नमस्ते, म दिविन पोखरेल। म अहिले सान डिएगो क्यालिफोर्नियामा भएको मोरिसन युरेना भन्ने इमिग्रेसन ल फर्ममा काम गर्छु। यो भिडियोमा चाहिँ डिभी 2022 को इन्टरभ्यू पछि कसैको वाइफ वा हस्बेन्ड वा बच्चाहरूको भिजा नलागेको सिचुएसनमा के गर्न सकिन्छ भनेर म एकछिन कुरा गर्नेछु। अर्को वेमा भन्नुपर्दा, डिभी 2022 धेरैजनाको भिजा लागेको थियो, तर उहाँहरूको डेरिभेटिभ्स वाइफ बच्चाहरूको चाहिँ भिजा लागेको थिएन। यो भिडियो चाहिँ फ्यामिलीसँग छुटिएर बस्नुपर्ने सिचुएसनमा हुने डिभी विनर्सहरूको लागि लागि हो। हाम्रो गोल चाहिँ सकेसम्म थोरै समयमा फ्यामिली सँगै हुने सिचुएसन बनाउनु हो। डिभीको भिजा लिएर युएस छिर्ने बित्तिकै डिभी विनर्सहरू चाहिँ युएसमा पर्मानेन्ट लिगल रेसिडेन्ट हुन्छ। एउटा लिगल पर्मानेन्ट रेसिडेन्टले आफ्नो वाइफ वा अहिलेसम्म बिहा नभएको बच्चाहरूको लागि ग्रिन कार्ड अप्लाई गर्न मिल्छ। यसको लागि हामीले F2A भिजा क्याटेगोरीबाट थोरै समयमा नै प्रोसेस गर्न सकिन्छ। 21 वर्षभन्दा माथि उमेर भएको र बिए भइसकेको केसमा पनि अप्लाई गर्नु त मिल्छ, तर त्यसको लागि चाहिँ हामीले F2B भिजा क्याटेगोरीमा गर्नुपर्छ, जसको लागि चाहिँ धेरै नै टाइम लाग्न सक्छ। यो प्रोसेसमा चाहिँ हामीले I-130 फाइल गर्नुपर्ने हुन्छ। I-130 फाइल गर्नु चाहिँ दुईवटा तरिका छ। पहिलो स्टेपमा चाहिँ हामीले फर्म बुझाउँछौँ अनि त्यसको प्रोसेसिङ हुन्छ, जसको लागि 1-2 वर्ष लाग्न सक्छ। त्यसपछि एनभिसी स्टेज सुरु हुन्छ, जुन बेलामा हामीले DS-260 भरेर अरू हाम्रो सबै डकुमेन्ट्सहरू एनभिसीमा पठाउनु पर्ने हुन्छ। सबै डकुमेन्ट्स पुगेपछि हामी डकुमेन्ट्रीली क्वालिफाइड हुन्छौँ। यसको लागि केही महिना लाग्न सक्छ। फाइनल स्टेप चाहिँ इन्टरभ्यूको लागि कुर्ने हो। अहिले डकुमेन्ट्रीली क्वालिफाइड एप्लिकेन्टहरूको ब्याकलग भएको भएर एमबिसी हेरेर यो कामको लागि 2 महिनादेखि 2 वर्षसम्म लाग्न सक्छ। ब्याकलग चाहिँ अहिलेको बेलामा भन्दा पनि हाम्रो एप्लिकेसन डकुमेन्ट्रीली क्वालिफाइड हुँदा कस्तो छ त्यसमा फरक पर्छ। यो प्रोसेसको लागि ओभरअल 2-4 वर्ष लाग्न चाहिँ कमन नै हो। यो अलिक धेरै जस्तो लाग्छ, तर इमिग्रेसनको केसमा चाहिँ अब यस्तो टाइम लागि नै रहेको हुन्छ। दोस्रो तरिका चाहिँ हामीले युएस एम्बेसीमा डिरेक्टली फाइल गर्ने हो। यसमा चाहिँ हामीले डिरेक्टली फाइल गर्न सक्छौँ, जुन चाहिँ अलिक छिटो हुन्छ, तर सबैजनाको लागि यो अप्सन अभाइलेबल हुँदैन। यसको लागि एक्सेप्सनल सर्कमस्टान्सेस भनेर प्रुभ गर्नुपर्ने हुन्छ। जस्तै अप्लाई गर्ने वा जसको लागि अप्लाई गरिएको हो, उहाँलाई मेडिकल इमर्जेन्सी वा वारहरूले गर्दाखेरि आफ्नो ज्यानको आफ्नो लाइफको डर छ भनेर प्रुभ गर्न सक्नुपर्ने हुन्छ। धेरैजना चाहिँ तर यसको लागि क्वालिफाई गर्नुहुन्न, त्यही भएर यो प्रोसेसबाट अप्लाई गर्न चाहिँ अलिक गाह्रो नै छ। छोटोमा भन्नुपर्दा फ्यामिलीहरू सँगै हुने अप्सन चाहिँ छ, तर अलिक समय लाग्ने भएर पेसेन्स पनि चाहिन्छ। यसको लागि कसको कुरा गर्नुपर्दा चाहिँ हरेक I-130 को फाइलिङ फी चाहिँ $535 हो। हाम्रो टिमले यो प्रोसेस सुरु भएदेखि एन्डसम्मको लागि $3000 चार्ज गर्छ। यो कसरी कहिले तिर्ने भनेर सल्लाह गर्न चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोला। वर्षदेखिको हाम्रो एक्सपिरियन्सले गर्दा हामीलाई फ्यामिली छुटिएर बस्दा हुने अप्ठ्यारो सिचुएसनको बारेमा थाहा छ। त्यस्तो सिचुएसनमा हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। हामीसँग तपाईँको केस ह्यान्डल गर्न सक्ने टिम र रिसोर्सेस रेडी छ। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हाई, दिस इज करिस मोरिसन। इफ यु लाइक दिस भिडियो, लाइक एन्ड सब्सक्राइब। थ्याङ्क यू।